हाम्रो त चार गाउँसम्म इज्जत छ बुझिस् आइया नि मलाई लाज शरम छैन पिट्नु भएको मैले के गरेन के गर्नु परेको मैले यो तेरो इज्जत छैन भनेर हाम्रो इज्जत हुन्न नि आमा किन कुट्नु भएको लाज शरम छैन तँलाई नकुटेर तँलाई के पूजा गरेर बस्छ म म पूजा गरेर बस्ने तँलाई के गरे पूजा गरेर बस्ने म मैले के गल्ती गरेर के गल्ती गरे भन्छस् तेरो पो इज्जत छैन र हाम्रो त इज्जत छ नि चार गाउँसम्म इज्जत छ हाम्रो बोलिस् कि नै मैले के गरेकी थियो मलाई इज्जत लाग्छ कि छैन तेरो पो इज्जत छैन र हाम्रो त चार गाउँसम्म इज्जत छ नि बुझिस् कि बुझिनस् के देख्न परेको यो आँखाले के देख्न परेको यो आँखाले लाज अलिकति हुन पर्छ पर्दैन समाजमा बसेपछि मैले के गरेन आमा के गरे भन्छ सदा मेरो यिनै आँखाले मैले देखेँ के गरे भन्ने छोड्दिनु न आमा के छोड्दिने मैले किन छोड्दिने मैले के गरे मेरो इज्जत माटोमा मिलाइस् तैँले मेरो इज्जत माटोमा मिलाइस् तैँले म के गर्नु यो है नगर्नु न आमा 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 नगर्नु न आमा किन गुन्नु भयो र नगर्नु न मलाई इज्जत जति सबै माटोमा मिलाइस् होइन यो तिमीले के तमासा गरेको दुनियाँ गाउँले हँसाएर अलिकति इज्जतको ख्याल पनि छैन है तिमीहरूलाई खुब इज्जतको ख्याल हुने भए यस्तो हुन्थ्यो ससुरा इज्जत जान्छ भनेर इज्जतको कुरा गर्ने बुहारी चाहिँ इज्जत फाल्ने होइन के भयो फेरि हाम्रो घरमा कोही इज्जतको कुरा गरिरहेछ कोही फेरि रातो मुख लगाइरहेछ होइन तैँले फेरि के काम बिगारिस् मैले के काम बिगार्नु नि बिना कारण आमाले मलाई आँगनमा ल्याएर पचार्नु भयो ए बिना कारण मेरो आमाले तँलाई यहाँ आँगनमा ल्याएर पछार्नु भयो ए तैँले भनेको कुरा मैले पत्याउनु पर्ने त्यो पनि आमाले भनेको कुरामा मैले कुनै गल्ती र काम बिगारेको भए मलाई भन्नु पर्यो नि जानी त मैले केही बिगारेको छैन यदि अनजानमा बिगारेको भए पनि मलाई थाहा त हुनु पर्यो नि मैले के गल्ती गरेँ भनेर जान्ने अधिकार छैन र मेरो ए तैँले अझ अधिकारको कुरो गर्छी फेरि सुरु भयो के हो यो दिनको भन्नु आमा यसले के गल्ती गरी भनेर यदि यसले त्यस्तो गल्ती गरेको हो भने म यसलाई यो घरमा राख्दिनँ हेर चोपे बुहारीको गल्ती थाहा नपाइकन यो घरमा राख्छु राख्दिनँ भन्ने तेरो अधिकार छैन किनभने म अझै जिउँदैछु बुझिस् ठिक छ बुहारी तेरो आफ्नो हिसाबले भित्राए पनि अब यो घरको इज्जत हो इज्जत उसलाई कसरी यो घरमा सजाएर राख्ने हो त्यो निर्णय मैले गर्ने हो ऐन्दा त्यो थुतुनबाट बुहारीले निकाल्ने कुरो नगरेस् ए यो भातेलाई तँ काटेको खानदानमा हात नाल भनेको मैले यसको टोड्कोले त्यही नजर लायो अहिले आएर घरको इज्जत अरे इज्जतको ख्याल गर्नेले त आफ्नै बुढीलाई ठिक ठाउँमा राख्नु पर्यो नि आमा मैले इज्जत जानी त्यस्तो काम केही गरेकी छैन मेरो कारणले मेरो माइतीलाई काटे भनेर सम्बोधन नगरेकै राम्रो मैले केही काम नबिगारे पनि बारम्बार सजाय पाइरहेकी छु एउटा निरीह नारी निर्दोष भए पनि बारम्बार कटघरामा उभिरहेकी छे आफ्नो आमा बुवा माइती त्यागेर हरेक दुःख सुखमा साथ दिनुपर्ने मेरो श्रीमान निरीह भएर हेरिरहेको छ मेरो गल्ती चाहिँ के हो मेरो गल्ती के हो मैले त थाहा पाउनु पर्यो नि आमाले बोलेपछि तैँले केही न केही गल्ती त गरेकै होला तर यसले के गल्ती गरी आमा हेर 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 एउटा निर्दोष व्यक्तिलाई कठघरामा उभ्याएर चारैतिरबाट वकिलहरूले गिद्धले सिरो लुसे चाहिँ तिमीहरूका आमा छोराले बुहारीलाई लुसिरहेका छौ के पारा हो यो आखिर बुहारीको गल्ती के हो गल्ती सुन्न सक्छौ तिमीहरू बाउ छोराले वास्तविक यसले गरेको गल्ती तिमीहरूले थाहा पायौ भने सिनो लुछे भन्दा आगर लुच्छौ तिमीहरूले ल सुन आज बिहानमा तल झर्दै थिए
ल भन तिमीहरू बाउ छोरा यो इज्जत हो कि बेइज्जत हो? एउटी घरकी बुहारी त्यो पनि परपुरुषसँग मुखमा मुख छ्या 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 छ्या। मेरो आँखा अहिलेसम्म किन तेजिलो भनेको त यसको यस्तो चर्तीकला देख्न पो रहेछ। अब मन चोपे यसलाई यो घरमा राख्ने कि नराख्ने? एउटा कुरा कान खोलेर सुन, यस्तो बेजेती आइमेलाई यो घरमा राख्ने हो भने म यो घरमा बस्दिनँ। अब रोज्ने जिम्मा तेरो। यो बेजेती आइमेलाई यस घरमा राख्छस् कि तेरी आमालाई राख्छस्? हेर बुढी, कहिलेकाहीँ आफ्नै आँखाले देखेको आफ्नै कानले सुनेको कुरा पनि सत्य हुँदैन। त्यही पनि बुहारी कुरा अर्कै हो भन्दै छिन्। कुरो यसो उसो अर्को केही पनि होइन बा। हाम्री आमालाई यसको बारेमा कसैलाई केही पनि भने छैन, आफ्नै आँखाले देखेको। त्यही भएर बा यसलाई यो घरमा बस्ने कुनै पनि अधिकार छैन। बाहुनको छोरी आफूभन्दा माथिल्लो जातको मान्छे, राम्रो संस्कार होला भनेर आमाले नमान्दै पनि मैले यस घरको रानी बनाउन मैले तँलाई ल्याएको। हेर छोरा, आज आएर तैँले सत्य तथ्य कुरा नबुझिकन तेरी आमाको कुरा सुनेर यो बुहारीमाथि ठुलो अन्याय गर्दैछस्। यसको नराम्रो परिणाम तैँले भोग्नुपर्छ। चुप लाग बुढा, मैले जे देखेँ त्यही भने। म यदि यसले जस्तै परपुरुषसँग त्यस्तै गरेर हिँडेको भए तिमीले के गर्थ्यौ? आहा, फुलमाला लगाइदिन्थ्यौ? जे गर्नु छ गर, तिमीहरूसित बोलेर के साथेर। मैले केही गल्ती गरेको छैन, मेरो विश्वास गर्नु। यो जुनी त के 7 जुनी पनि म हजुर बाहेक कोही सोध्न सक्दिनँ। झन् आमाले भनेको त कसरी गर्न सक्छु होला? खुब विश्वास गरेको थिएँ मैले आफ्नो परिवारलाई भन्दा धेरै, तर मेरो यो भुल रहेछ। त्यही भएर तेरो यो घरमा बस्ने कुनै पनि अधिकार छैन। तँ जहाँ जानुपर्छ गए हुन्छ। हिँड्नु आमा, हिँड्छु रे। त्यस्तो नभन्नु न, ढोका खोल्नु न, म कहाँ जाऊँ? आमा, छोरालाई सम्झाएर ढोका खोल्नु न। बा, तपाईँ त केही बोल्नु न। ढोका खोल्नु न, म कहाँ जाऊँ? मेरो को छ? आमा, बुढो ढोका खोल्नु न। बुवा, तपाईँ त बुझ्नुहुन्छ नि, किन बोल्नुहुन्न? ढोका खोल्नु न, ढोका खोल्नु न छोरी, ढोका खोल्नु न। तँ यो घरमा बस्ने कुनै पनि अधिकार छैन। त कोसँग जाने हो, कहाँ जाने हो, मलाई केही पनि मतलब छैन। त त्यही नाटोसँग जा। आइन्दा यो घरमा पस्ने कोसिस गरिस् भने यो घरबाट कि मेरो कि तेरो लास बाहिर जान्छ, बुझिस्? जहाँ मर्नुपर्छ मर, जा। बुढा, त्यसो नभन्नु न, ढोका खोल्नु न। बुवा, तपाईँ त बुझ्नुहुन्छ, ढोका खोल्नु न, किन केही बोल्नुहुन्न? आमा, छोरालाई सम्झाएर ढोका खोल्नु न। छोरी, ढोका खोल न। बुवा, ढोका खोल्नु न। ए भगवान्, अब म कहाँ जाउँ होला? मेरो जाने ठाउँ पनि कहीँ छैन। छोरी, प्लिज एकचोटि ढोका खोल न, तिमीलाई त मेरो माया लाग्छ नि। यो मान्छे त यो गाउँको होइन। हन के सोच्नु भयो हो? हजुरलाई त मैले अलि चिन्न सकिनँ नि। म यो गाउँमा नयाँ हुँ। गाउँभरिका छोरीचेलीहरूलाई फकाएर लाने गृहको यस गाउँमा छ्यापछ्याप्ती छ। त्यस सम्बन्धमा त्यो विषयको गाउँमा अभियानको कार्यक्रम लिएर आएको। अनि हजुरको परिचय चाहिँ? म यसै वडाको वडा अध्यक्ष हुँ। ओहो, नमस्कार अध्यक्षज्यू। मलाई त ढुङ्गा खोज्दा देउता मिले सरब हो।
म हजुरलाई नै खोज्दै हिँडिरहेको थिएँ। भन्छन् त चिता दैवले पुर्याउँछ, ठ्याक्कै त्यस्तै भयो। हो नि बाबु, राम्रो काम गर्नेलाई दैवले अवश्य पुर्याउँछ, किनकि भगवानले राम्रो काम गर्नेलाई सधैँ साथ दिन्छन्। हाम्रो विश्वास पनि यसमै छ। हो नि अध्यक्षज्यू, मेरो यो अभियानमा हजुरको पूर्ण साथ चाहिन्छ मलाई। चेलीबेटी बेचबिखन मात्र नभएर घरायसी दुर्व्यवहार पनि रोक्ने र महिला हिंसा सम्बन्धी जागरण चलाउने योजना पनि छ। अनि हजुरको नाम पनि सोध्नै बिर्सेछु, गफै गफमा। मेरो नाम विराट हो। ओहो, नाम विराट भए झैँ विचार र योजना पनि विराटै रहेछ। हजुरले ल्याएको यो योजनामा म पूर्ण साथ दिन्छु, किनकि यो गाउँप्रति मेरो पूर्ण दायित्व छ। मैले सोचेभन्दा बढी सहयोग पाउने विश्वास मैले लिइसकेँ। अनि यस्ता जनप्रतिनिधि हाम्रा देशका गाउँ गाउँले पाउनुपर्छ। हेर्नुहोस्, अनि मात्र गाउँको विकास हुन्छ। ठिक छ अध्यक्षज्यू, अहिले छुट्टी पनि होला। त्यहाँ तल हमाल दाईको घरमा बस्ने व्यवस्था मिलाएको छु। यसो कोठाको व्यवस्थापन मिलाउनु पर्नेछ। भोलि म कार्यालयमै आउँछु नि, अनि कसरी अगाडि बढ्ने हो सरसल्लाह गरौँला। ए, ती तल राजु हमाल कहाँ? ऊ पनि यो काममा सहयोग गर्न पाउँदा खुसी हुन्छ। यो योजना उसलाई पनि साटासाट गर्नु ल। ल ल बाबु, भोलि कार्यालयमा आउने। हस् त अध्यक्षज्यू। हस् हस् हस्। काम गर्न लगाएको बुढा है भनेर झन् सबै झारै झार्छ। यो कसरी उँभो लाग्छ यो केटी? एउटा बोट राम्रो छैन ल, हेर यहाँ सबै झारै डुबेको छ। कसरी विश्वास गर्ने क्या खेतालाको पनि? होइन, यो खेतीको ताल यस्तो छ, के होला र? खेतालाको भर परेको केही काम लाग्ने गर्ने काम गरेनछन् क्या यसपालि त। तेरिका होइन, को हुन्छ? होइन, यो मनमाया होइन? मनमाया दिदी मनमाया मेरो दिदी के भयो तँलाई? कसले गर्यो यस्तो हालत? किन रोए कि? दिदी, मलाई बुढो र सासू मिलेर भए नभएको आरोप लगाएर घरबाट निकालिदिए। आखिरमा मैले केही गल्ती गरेको थिएन, तर पनि सासूको कुरा सुनेर त्यत्रो विश्वास गरेर घर परिवार दाजुभाइ सबै त्यागेर आएको। तर आज के गर्छस् त मनु? तँलाई ती 3 डोरेको खानदान नहेर, पछि दुःख पाउलिस् भनेकै त हो मैले। आमा बुवाले खोजिदिएकोसँग भयो भने सुख दुःख पर्दा भोलि आश्रय पाइन्छ भनेर तँलाई नसम्झाएको पनि होइन। आमा बुवाले खोजिदिएकोसँग भयो भने भोलि सुख दुःख पर्दा आश्रय पाइन्छ भनेर तँलाई नसम्झाएको पनि होइन। तर तैँले मैले भनेको मानिनस्। हो नि दिदी, तपाईँले भनेको नमानेर बा आमालाई विश्वासघात गरेर उसँग भागेर आएको सजाय भोग्दैछु। अब मेरो जाने ठाउँ कहीँ पनि छैन। चिन्ता नलि मनु, आखिरी तेरो साक्कै दिदी नभए पनि त फुपू दिदी त हो नि तेरो। हिँड हाम्रोमा जाउँ। यस्तै दुःख कष्ट आपत परेको बेला त हो नि आफ्नो मान्छे चाहिने। फेरि भिनाजुले केही भन्ने हो कि? चुप लाग लाटी, म छैन र केही पनि भन्दैन। हिँड जाउँ। के छ हो तेरो हालखबर? अनि के सोचेर बसिरहेको? को न होला भने त यही सुपाडे पो रहेछ। झन्नै हंसले ठाउँ छोडेको। आइज बस। त चोपे पनि चोपे नि भइस् नि। बाउ आमाले नाम चाहिँ जानेरै राखेर छन्। चुप मुला, बाउ आमाले न्वारानमा नाम राख्दिने हो र? ती जुङ्गे बुढाले राखिदिएका नि होइन। तिनको पात्रोमा हेर्दा त्यो चोपे भन्दा अर्को नाम भेटेन छ कि क्या हो? अहिले पनि कहिले काहीँ भेट्दा मलाई राखिदिएको नाम सम्झेर ती बाजेको कन्सिडा तान्दिने मन छ।
तर के गर्नु सक्दिनँ। तैँले ठिक भनिस् यार। ती जुगे बाजेले न्वारन गर्दाखेरि राखेको नाम सबैजनाको अचम्मको छ भने यी मलाई हेर त मेरो नाम सुपाडे रे। के म सुपाडी जस्तो छु? भन त यार, यति रिस उठेको छ नि मलाई। एक दिन म तिमीलाई मेरो खुट्टा ढोग्नी बनाउँछु, हेरिराख न। ए ला जाठा, दुनियाँले त्यसको खुट्टा ढोक्छ, त चाहिँ उसलाई खुट्टा ढोक्ने बनाउने? मोला तँ पनि कुरै बुझ्दैनस्। त्यसको कान्छी छोरी छ, मेरो टेन्टर पेन्टर चल्दैछ क्या, यति कुरा बुझ्दैनस् त? भोलिको दिन हेर, ज्वाइँ भएपछि ती जुङ्गे बुढालाई खुट्टा ढोग्न सकिन भनेदेखि मेरो नाम पनि सुपाडे होइन, बुझिस्? ए भनेपछि ती जुङ्गे पुरेतको छोरी ल्याउने अनि खुट्टा ढोगाउने? हेर, मैले बुद्धि नपुर्याएर बाहुनको छोरी ल्याउनाले मेरो यो गति भइरहेछ। अब तँ पनि जानी जानी भिडभाड लड्न खोज्दैछस्? साँच्ची मैले त एउटा कुरो सुनेको थिएँ यार, तेरो घरमा के गडाङ गुडुङ छ अरे भन्ने सुनेको छु। खासमा भएको चाहिँ के हो? त्यही भयो जुन तँ गर्न खोज्दैछस्। हेर, मेरो घर परिवारको चिन्ता तँ नगर, बरु तँ पनि बेलैमा बुद्धि पुर्या है। तेरो जस्तो नहोला, कहाँ सबैको एउटै हुन्छ र। भिडबाट लड्ने गोरुलाई राम राम भन्न सकिन्छ, काँदै हाल्न त सकिन्न नि केटा। जे पनि बोल्दो रहेछ। झन्ची सपोर्ट गर्न पर्ने मान्छे भड्कुनतिर पो लाग्छ। जाउँ बरु तलतिर गएर चिया खानुहुन्छ। टाइम लाग्ने कुरा बुढा, ए बुढा कहाँ गएछ नि यिनी? ए यहाँ पो रहेछ नि त। होइन यिनी कहाँ गयो भनेको त यहाँ पो बसेर रहेछन्। नमस्ते बिनाजु। नमस्कार नमस्कार साली नानी। पहिला त यति सानी हुँदा देखाएको थियो, अहिले त डडाक भइसकेछौ। रूपा, अनि सालीलाई कहाँ भेटेर ल्यायौ त तिमीले? कहाँ भेट हुनु नि, यतै आउँदै रहेछ, बाटोमा भेट भयो, त्यही भएर यसलाई यतै लिएर आएँ नि। 2-4 दिन यतै बस्छे, अलि समस्या पनि परेको रहेछ। काम बन्ला जस्तो छ बेरे। आज चाहिँ भने सालीसँग रमाइलै होला जस्तो छ। के सोच्या? केही पनि होइन, तँ यसो साली नानीलाई भित्र लगेर खाजा बनाएर खुवाउँदै गर, म चाहिँ गाउँतिर गएर आउँछु। जा। होइन, साली नानी पहिला देख्दा त सानी थिइन्, नदेखेको पनि निकै भयो। अहिले त बढीमा भइसकेछिन्। रे आज चाहिँ मस्ती होला जस्तो छ। मौका आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन। हेर हेर हेर, घरभरि फोरै फोहोर छ। बुहारी हुँदा यही घर कति सफा सुग्घर हुन्थ्यो। बिना सिद्धिको नाना थरी शङ्का आशंका गरेर बुहारीलाई निकालिहाले। चाहिँ आज बुहारी कहाँ भौतारिँदै हो नि? ऊ बुहारीको माया लाग्यो होइन? ए ऊ नभए आँगन घर सबै फोहोर भयो, खोज्न गए भइहाल्यो नि। त्यसको त्यतिको माया लाग्ने भए खोज्न गए भइहाल्यो नि। के बिरक्तिएर बसेको नि? मम्मीलाई बोल्न जान्न, मलाई साह्रै याद आएको छ। हुन्छ छोरी, हुन्छ, नरौ तिमी। तिम्रो मम्मीलाई खोजेर ल्याइदिन्छु म। आउँछ तिम्रो मम्मी। त चुप लाग, बढी जान्ने भएर कुकुरको मुख झार्ने, मामुको याद आयो भनेर भन्ने। तँलाई पेटभरि खान दिएको छ त, थुपुक्क चुप लाएर थेचारिनु नि। नानी, तिमी यो हजुरआमाको कुरा नसुन। म तिम्रो मम्मीलाई चाँडै खोजेर ल्याउँछु। बरु जाऊ तिमी भित्र गएर बसिराख ल। जा जा जा,
हेरम कसरी ल्याउँदा रहेछन्। तपाईँको व्यवहारले गर्दा नातिनीले सुद्ध मलाई हेप्न थालिसकी। मैले गर्दा तिमीलाई नातिनीले हेपेको होइन, तिम्रो आफ्नै व्यवहारले गर्दा हेपेको हो। यति सानी नातिनीको अगाडि मुखमा जे आयो त्यही भन्ने, अनि यति सानी छोरीलाई आमाबाट छुट्याएर आमाविहीन बनाउने, अनि बच्चालाई पेटभरि खाना दिएर मात्र हुन्छ र मनकला। तिमी ठुलो पाप गर्दैछौ। कमसेकम पाप र धर्मको त चेष्टा गर। बडो धर्मको कुरा गर्छौ होइन? त्यो लपस्तरीलाई घरबाट निकाल्दा पाप हुन्छ भने पाप सही, तिमी गर धर्म। बिचारी बुहारी आफ्नै लोग्नेको साथ नपाएपछि सबैले हेप्दा रहेछन्। बडुवाल जानु भने कस्तो झप्प निदाइछु म त बिहान। उठ्नु न, बडुवाल जाने होइन? नगर न बुढी, मलाई कस्तो टाउको दुखेर गाह्रो भएछ। त जा, म जान्न आज। कस्तो अल्छी मान्छे होला भने नजाने हो? नगर न, गाह्रो भएछ के मलाई टाउको दुखेर। ल त्यसो भए सुतिरहनु, म चाहिँ गएँ लुगा फेरेर। बुढी गई, अब आउँछ मजा। बेदे मौका नछोड। साली, किन डराएको? म तिम्रो भेना त हो नि। भेना? तपाईँ यहाँ? साली, तिमी डरा कि? डराउनु पर्दैन। दिदी बाहिर मर्निङ वाक गइसक्यो। आखिर म तिम्रै भेना त हो। तिमीलाई नि मजा, मलाई पनि मजा। नगर्नु है भेना, मैले भनिदिएको छु है, मलाई नछुनु। नगर्नु है भेना, के गर्नु भन्नुभएको? यो भिनाजु त कस्तो राक्षस रहेछ। दिदीले यो कुरा थाहा पाइन् भने उल्टै मलाई नराम्रो भन्छन्। मेरो घर त बिग्रियो बिग्रियो, दिदी भिनाजुको सम्बन्ध मैले बिगार्नुहुन्न। एउटा घर बिग्रिएको पीडा कस्तो हुन्छ मलाई मात्र थाहा छ। म यहाँ बस्नुहुन्न। साह्रै नराम्रो तरिकाले हाले। कतै यसले कराते त खेलेकी थिइनँ। कहाँ गई छे? होइन, यो मनमाया अहिलेसम्म उठेकी छैन कि क्या हो? ए मनमाया, मनमाया,
होइन तेरो निन्द्रा अहिलेसम्म कस्तो नखुलेको हेर त कति माथि घाम लागिसके म त दिनभरि बिहानभरि घुमेर यहाँ फ्रेस भएर आइसकेँ ल हेर यहाँ मनमाया पनि छैन बुढा पनि छैन बुढा भान्सातिर पका होला चियासिया पकाएर राखेर नि सधैँ राख्ने बानी त्यतै जानु पर्यो यसो किचनतिर होइन बुढा कहाँ गए भनेको त यहाँ आएर पो बसेको रहेछन् साली बिना गफ गरेर बस्नु भयो होला भनेको त अनि खोइ त मनमाया खोइ कहाँ गई मलाई के थाहा बाटा चप्पल तेर्स्याएर राखेकी रहेछ त्यही चप्पलमा अल्झेर झन्नै आँखै फुट्यो यहाँ आँखा झन्डै फुट्यो अरे खोइ धन्न एक रतिले आँखा बचेछ अलि होस गरेर हिँड्नु पर्दैन बिहानैदेखि टाउको दुखेको थियो त्यही भएर होसै घुमेछ अनि खोइ त मनमाया कहाँ गई त खोइ कहाँ गई यसरी बाटोमा चप्पल राख्ने हो अलिकति तेरो बुद्धि छैन मात्रै मैले के भनेको थिएँ तपाईँ पनि अन्धो दिदी पनि अन्धी भनेर तत्था मुनलाई गाली गरेर गई तेरी पनि त बाहिर गएकी थिए कता मुन्टी कतै गए कि हो नि तपाईँको फेरि हप्की तप्की गर्ने बानी छ बिचारा हिँड्नु बरु म केही दबाई सबै लगाइदिन्छु आइया नानी तिमी को हौ किन यहाँ बसेर रोइरहेको छौ नमस्कार तिमीलाई के भइरहेछ म पारी गाउँको तपाईँकै वडामा पर्ने राममणि बाको छोरी मनमाया हो म हजुरलाई राम्रोसँग चिन्छु तर हजुरले मलाई चिन्नुहुन्न अस्ति भोट माग्दा हाम्रैमा आउनु भएको थियो नि ए तिमी हाम्रो राममणि बाको छोरी हौ ए राममणि बाको छोरी एउटा त गोपी बाको छोरासँग गएको भन्थे कतै तिमी त होइन हो हजुर मै नै हो मैले बा आमा माइती सबै त्यागेर गोपी बाको छोरालाई आफ्नो सर्वस्व ठानेर आएँ आज आएर घरबाटै निकालिदिए अब घर जाम भने बाटो बन्द भयो माइती जाम भने पहिले नै आफूले बाटो बन्द गरिसके अब म कसको शरणमा जाऊँ दुःख पाएकी रहेछ अब मैले यो समस्याको समाधान नगरे कसले गर्ने घरतिरै लिएर जानु पर्यो फेरि बुढीले के भन्ने हो नानी नरौ तिमी रुनु पर्दैन म केही उपाय निकाल्छु जाउँ मेरो घर जाउँ भने कहाँ जाऊँ जाम भने कसरी जाऊँ मैले जानै पर्छ घरभित्र त सुरक्षित नभएकी नारी झन् बाहिर कसरी सुरक्षित हुन सक्छ नानी किन तिमी टोलाइरहेको केही अप्ठ्यारो मान्न पर्दैन दैड जाउँ ओहो बुढा निकै गहिरो चोट पो लागेको रहेछ त होइन अहिले त यस्तो छ अनि बुढेसकाल लागेपछि के गर्छौ ए त्यही अलि आँखा हेरेर हिँड्नु पर्दैन नगर त्यही छडुलीले बाटा चप्पल तेर्स्याइदिएर त अनि टाउको दुखेर ह्याङ भएको थियो अझ उल्टै मलाई दोस्लाउँछ ओहो खुब बिस्तार ला दबाई लाउँदा नि बिस्तारो साह्रो हुन्छ र दुख्छ नि त दुख्छ भन्ने जानेपछि अलि आँखा हेरेर हिँड्नुपर्छ यत्रो चोट लाग्छ भनेको थाहा पाएपछि अलि
निकै बेर भइसक्यो अहिलेसम्म नै आउँदिन। कहाँ गइछ? जहाँसुकै मरोस् नआओस्, मेरै घरमा बसेर मेरै बुढालाई तथानाम भन्नेलाई खोज्न जानु पनि परेको छैन मलाई। ल ल तपाईँ आराम गर्दै गर्नुहोस्, म अर्को दबाई लिएर आउँछु। चोट निकै गहिरो लागेको छ, म गएँ। धन्न बुढी सोझी छोरा, नत्र त बित्यासै हुन्थ्यो। त्यो चाहिँ मेरो हातबाट हुम्की काँची मुन्टी चाहिँ। अब फेरि त्यो आयो भने त रूपाले त्यसलाई घरभित्र छिर्न दिन्न। बच्यो अनि उहाँ चाहिँ को नि? मैले त चिन्न सकिन त। नचिनेको मान्छेलाई सरासर भित्रै ल्याउनु भयो त। जमुना, यो नानी हाम्रो गाउँ वडा मन्त्रीको राममणि बाको छोरी हुन्। यिनलाई घरमा के कारणले निकालेछन्? उनी बाटामा रोएर बसेका थिइन्, अनि मैले कुरा बुझ्नको लागि यहाँ लिएर आएको हो। अन्यथा नसोच तिमीले। गाउँभरिका को र कसका आइमेलाई दुःख परेको छ, सबैलाई ल्याए भइगयो नि। लाजको पसारो। यो त मेरो कर्तव्य हो जमुना। म यस गाउँको जनप्रतिनिधि हो नि। गाउँको सबै मानिसको सुख दुःखमा साथ दिने मेरो दायित्व र समस्या बुझेर समाधान गरिदिने मेरो कर्तव्य हो। आखिर यही गाउँले मत दिएर म यो ठाउँमा आएको हो नि। होला होला, हामीलाई पनि थाहा छ। तपाईँको अनुहार देखेर मन पराएर मत दिएको भन्ठानेको होला। चुनावको बेला थाल मासु भात लतारेको यिनै आँखाले देखेका छन्। त्यही मासु भातको पावरले यो पद पाएको भ्रममा नपर्दा हुन्छ अध्यक्षज्यू। चुप लाग। थुतुनो छ भन्दामा जे पाइ त्यही नबोल। उसलाई दुःख परेर बाटामा रुँदै हिँडेको देखेर मैले यहाँ ल्याएको। एउटा मानवताको नाता र यस गाउँले मलाई विश्वास गरेर मत दिएको हिसाबले मैले कर्तव्य पुरा गरे हो। बिचरा यस्तो अवस्थामा यिनी कहाँ जान्छन्? उनी आज यहीँ बस्छिन्। सत्य तथ्य के हो बुझौँला, सक्यो भने समाधान नै गरौँला। म त जान्नै भनेको हो नि, मेरो कारणले हजुरहरूको झगडा पर्छ भने म माथि दया नदेखाउनुहोस्। दिदी, म पनि त एउटा नारी हो नि। नारीलाई जताबाट पनि लखेटिन्छ। हेर्नुहोस् दिदी, त्यो घरबाट होस् या चाहे माइतीबाट, अनि समाजबाट पनि। लुलु भएको कुकुरको मुख झार्नु पर्दैन। साँझमा आएको पाहुना भगवान सर भन्छन्। आजको रात बास बस्ने, भोलि बिहान थपक्क आफ्नो बाटो लाग्ने। सधैँ बस्न यहीँ आएको जस्तो पो गर्यो जमुना तिमीले। के बेर तिम्रो पारा त्यही हो, राख्न पाए त राख्दै होला नि। यसको बोली मात्रै चर्को हो, मन त कमाउनु छैन। चिन्ता नगर है, हिँड त। जमुना दिलले त थाहा पाइनन् नि। थाहा पाइन् भने त मार्छिन्। कहाँबाट थाहा पाउनु? मैले चुला राख्छु। छोरा मान्छेको जात माने अध्यक्षज्यू माने। हेर्दै जाऊ, त्यसलाई बिस्तारै बिस्तारै हेला गर्दै जाने हो। यस्तो दुःख दिने हो कि उसले यो हाम्रो घरमा बस्नै नसक्ने अवस्था बनाऊ। अनि ऊ यो घरबाट गइहाल्छ,
तिमी अनि त तिमीहरूमा मात्रै कस्तो सपना देखेछु कतै यो सपना विपनामा परिणत त हुने होइन त्यस्तो हुनुभन्दा अगाडि बुढाले थाहा पाउनुभन्दा अगाडि त्यो नखर माउरीलाई घरबाट निकालिहाल्नु पर्यो। के गर्नु अब आफ्नो पैसा समाल्न सकिनस् सकिनस् मेरो कोही खोज्न कि तँले निस्के मेरो घरबाट निस्के दिदी नगर्नु निस्के अझै तँलाई नखरबाट दिदी नगर्नु मेरो कोही खोज्न कि तँलाई जा। बुढा ए बुढा हजुर त्यो तिमीले ल्याकी त छैन त तल कहाँ गइछे? त्यो कहाँ गइछ त त्यो के थाहा त कुच्चोले बढारेर फ्याँक्नु पर्ने कसिङ्गर हावाले उडाएर लग्यो। होइन तिमी के भन्छौ यति राति त्यो कहाँ गयो त ए आफ्नै बाटो लागि होला नि के को खसखस हामीलाई सुत्नु चुप लागेर। ए भगवान् कस्तो परिचय लियौ तिमीले जहाँ गयो नि ठक्करै ठक्कर यस्तो ठक्कर खाएर दुनियाँको हेला भएर बाँच्नुभन्दा त बरु मर्नु नै बेस। आखिरी मेरो को नै छ र न घर परिवार न बुढो न सासु कोही मेरो भएन। अब माइतीलाई त दोष दिने ठाउँै छैन आफैले त्यहाँ जाने बाटो बन्द गरेकी छु। एउटी छोरी नाबालक छे त्यो पनि उसकै बाउको साथमा छे। साँच्चै भन्नुपर्दा एउटी छोरी मान्छे गाउँ समाज आफन्तको छत्र छायामा भन्दा पनि आफ्नै बाउको काखमा सुरक्षित हुन्छ जुन मैले माइतीमा बुवाको साथमा पाएकी थिएँ। त्यसैले त्यो छोरीको चिन्ता लिनु पनि आवश्यक देखिन। यो हेला गर्ने समाजमा बाँच्नुभन्दा त म मर्नै बेस। कस्तो अभागी रहेछु। बाबुआमा दाजुभाइ त्यागेर उसलाई जीवनको सारा सम्झेर आएँ तर आज नखाएको विष लाएर सबैतिर फैलिएको छ। अब म कहाँ छ के गरौँ? के गर्न खोजेको बहिनी? अस्ति तिम्रो आँखामा किरा पर्दा तिमीले सहयोग मागेर मैले नै तिम्रो आँखा किरा निकालेको होइन र? हो दाइ सही चिन्नु भयो तपाईँले। तपाईँले निस्वार्थ माया गरेर मेरो आँखामा भएको किरा झिकेर पीडा त कम गरिदिनु भयो। तर दाइ मलाई त्यही दिन जिन्दगीमा झन् ठुलो पीडा थपियो। कस्तो पीडा अलि बुझ्ने गरी भन बहिनी। अनि मर्ने कुरा यस्तो कुरा जिन्दगीमा कहिले पनि ननिकाल्नु किनकि म तिम्रो रगतको नाताको दाइ नभए पनि भावनाको नाताको दाइ हुँ। त्यो सम्झेर सबै कुरा भन बहिनी। जब हजुरसँग त्यहाँबाट बिदा मागेर गएँ त्यसपछि भन्ने बात है दाइ मलाई हतार छ जान्छु है म। ल बहिनी ल ल।
कतै कुकुरले लखड्छन्, कतै मानव रूपी दानवहरूले चिथर्न लुस्न खोज्छन्। कतै कुकुरले लखड्छन्, कतै मानव रूपी दानवले चिथर्न लुस्न खोज्छन्। कतै नारीमाथिले नारीलाई नै अन्याय गर्छन्। अनि यस्तो स्वार्थी र अपहेलना गर्ने समाजमा बाँचेर के फाइदा? मेरो जाने ठाउँ कहीँ पनि छैन र जाने ढोकाहरू सबै बन्द भइसके। त्यस्तो नभन बहिनी, जिन्दगीको एउटा ढोका बन्द भए पनि भगवान्ले 10वटा ढोका खोलिदिन्छन्। अनि त्यो कुनै पनि ढोकाबाट भित्र पस्दा सबै समस्याको समाधान हुन्छ। त्यही भएर बहिनी, त्यो 10वटा ढोकामध्ये एउटा ढोका म पनि हुँ। किनकि मेरो नाम जोडेर तिमीमाथि अन्याय गरिएको छ। तिमीले दुःख पाएको छौ। यो समस्याको समाधान गर्ने र तिम्रो घर जोगाउने मेरो कर्तव्य हो। हिँड बहिनी, म लिएर जान्छु तिमीलाई तिम्रो घर। हजुरले लाने? नाइ दाइ नाइ, त्यहाँ जे पनि हुनसक्छ। त्यसमाथि नि मेरो बुढो रिसाएर एकहोरो छ। नारी हिंसाको विरुद्धमा लडेको मान्छे, त्यही पनि मैले त तिमीलाई बहिनी मानिसकेँ। एउटी बहिनीको भत्किसकेको घरको छानो टालेर ओत्र पानी छेक्ने यो माइतीको एउटा कर्तव्य पनि हो बहिनी। मलाई यो पुण्यको काम गर्नबाट नरोक बहिनी, किनभने मेरै कारणले तिम्रो घर भत्केको छ, जुन मैले मिलाउनै पर्छ। ल हिँड। जानु र दाइ? हिँड, जानै पर्छ। बुहारी, मलाई थाहा थियो तिमी एक दिन अवश्य फर्केर आउँछौ भनेर। बिचारी नातिनी तिमीलाई नदेख्दा रुन्चे मुख लाएर रातो दिन खोजिरहन्थे। बच्चाको माया कति हुन्छ भनेर एउटी आमालाई बाहेक अरूलाई के थाहा बुहारी? आखिर त्यही बच्चीको मायाले तिमीलाई तानेर ल्याइ छाड्यो। होइन बा, तपाईँ पनि के च्यापर बसेर बोल्नुहुन्छ? तपाईँ आफै यसलाई घोक्राएर उक्कन घरबाट निकाल्नुहुन्छ कि म उठ्नु पर्ने भयो? किन गराएको? चोपे काम पाएनस् क्या? राम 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 राम, के देख्नु परेको? बाहिर त मुख जोडे जोडे, अहिले त घरमै लिएर पो आइछ। यसले त त्यही हो यसको नाटो। हान्न भइस्याहार्ने ठाउँमा। के गरेको तपाईँले? तपाईँ होसमा त हुनुहुन्छ? त को होस् मलाई होसमा छस् भन्ने? त मेरै बुढीसँग रङ्गबाजी गरेर हिँड्ने, अझ फेरि मलाई होसमा छस् भन्छस्? यसलाई नछोड चोपे। आज तेरो घर बिगारो, भोलि यसले अर्काको घर बिगार्छ। यस्ताको केही भर हुँदैन। के हेरिरहेछस् चोपे? हान। यसलाई त आज म कहाँ छोड्छु र? तँलाई अलिकति पनि लाज लागेन? के गरेको? के गरेको? ए त्यो के लगेर छोड। ए तेरी चुपे, के गरेको यो? अनि प्रताप दाइ, तपाईँ चाहिँ के भएको? के भयो यहाँ? हेर सुपाडे, त बिचमा नआइजो। मेरो घर बिगार्ने यो ज्यामराजलाई आज म त्यतिकै छोड्दिनँ। यदि त हाम्रो बिचमा आइस् भने म तँलाई मेरो साथी हो भनेर बिर्सन्छु, बुझिस्? छोड। कुट्छस् ल कुट। चुप लागेर बस। तैँले जसलाई दोष लगाउँदैछस् नि, उहाँ हाम्रो गाउँमा योजना लिएर आउनुभएको हो। उहाँको नाम प्रताप हो। उहाँ मेरै घरमा बस्नुहुन्छ। चाहिने नचाहिने आरोप लाउँदो रहेछ। म माथि चन्द्रग्रहणमा लागेको दोषभन्दा ठुलो दोष लागेछ। चन्द्रग्रहणमा लागेको दोष त कुनै तीर्थव्रत गर्दा मेटिएला, तर म माथि लागेको दोष जब यी नारीले न्याय पाउँछिन् तब मात्रै मेटिन्छ। अनि भाइ, एउटा भ्रमले निम्ति आएको यो चेलीको पीडा आज कसैले बुझ्न सकेन। ऊ निर्दोष छे, पवित्र छे,
तर पनि विभिन्न लक्षणहरू लागेर मर्नु र बाँच्नुको दोधारमा हिँडिरहेको छ भाइ। यो परिवारमा जुन भ्रम परेको छ त्यो भ्रम आज मैले तोड्नै पर्छ। आमा, हजुरले मनमाया बहिनी र मलाई तपाईँले जहाँ देख्नुभयो त्यही दिनदेखि यो झगडाको बिउ उब्जिएको हो। वास्तविक कुरा त्यो होइन आमा, वास्तविक कुरा यो हो। ल सुन्नुहोस्, के पर्यो कस्तो खोल्यो आया नि आया आया नि अता कस्तो पर्यो बहिनी के भयो? किन रोके तिमी? दाइ आउँदै थियो, आँखामा के पर्यो पर्यो अता। खै खै उठा उठा हेरौ। ओहो, यहाँ किरा परे जस्तो छ। खै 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 खै। ओहो, आँखामा किरा परे जस्तो छ। खै खै एकैछिन है, एकैछिन है। ओहो, हेर त बहिनी कत्रो ठुलो रहेछ। हत्तेरिका हो, कस्तो दुख्यो नि। मलाई त काँडा निकालेर फ्यालेको जस्तै भयो। धन्यवाद है दाइ, तपाईँ नभएको भए त मर्ने नै रहेछु, म मर्ने नै रहेछु। धन्यवाद है दाइ, मलाई हतार छ, जान्छु है म। ल ल बहिनी, ल ल। हेर्नुहोस्, मैले एउटा नारीलाई अप्ठ्यारो परेको बेलामा सहयोग मात्रै गरेँ। केही सहयोग देखेर तपाईँहरू भ्रममा परेर केही कुरालाई लिएर एउटा वितण्ड बिचाएर यी नारीलाई ठुलो अन्याय गर्नुभयो होइन तपाईँहरूले? मैले त तिमीहरूलाई भनेकै थिएँ नि, आफ्नै आँखाले देखेको कानले सुनेको कुरा त कहिलेकाहीँ सत्य हुँदैन। अब त थाहा पायो नि होइन, छर्लङ्ग भयो नि। मात्रै माया गर्नुभयो, अरू कसैले माया गरेन। अरूले त गाली मात्रै गर्थे, अब छोडेर जाने भयो भने मलाई लिएर जानु है। मम्मी, अनि उहाँ को हो? छोरी, उहाँ तिम्रो मामा हुनुहुन्छ। नमस्ते मामा। मामा, तपाईँले मेरो मम खोजेर ल्याइदिनु भएको हो? भनेपछि मैले त्यो दिन देखेको सत्य होइन रहेछ। ए बुढी माउ, जथाभावी कुरा लगाएर मलाई अनर्थ गर्न लगायो। चुप लाग तिमीहरू। तिम्रो आमा छोरा बराबर छौ। तुलामा हालेर जोग्ने हो भने कोही घटी बढी छैन। तिमीहरू कसैले दोष लाउनु पर्दैन, मलाई सब कुरा थाहा छ। त चोपे पनि चोपे नै रहेछस् नि। ती जुङ्गे पण्डितले तेरो नाम त्यत्तिकै राखेका होइन रहेछन्। मलाई आज आएर सबै कुरा थाहा भयो। यति सोझी भाउजूलाई एउटा भ्रम उब्जाएर दिनुसम्म पीडा दिस है। हेर, तँलाई त मेरो आफ्नो साथी भन्न पनि लाज लागेर आउन थालिसक्यो। उल्टे मलाई उपदेश दिन्थ्यो, बाहुनकी छोरी चरित्रहीन हुन्छन्, गतिला खालका हुँदैनन्, त्यस्तासँग सम्बन्ध नगाँस भन्थ्यो। ठुक्क तेरो जिन्दगी। आफूले मन पराएर ल्याएकी श्रीमती तपाईँसँग 1 जुनी होइन 7 जुनी बिताउँछु भनेर आएकी श्रीमतीलाई तपाईँले विश्वास गर्न सक्नु भएन होइन? हेर्नुहोस्, एउटा कुरा बुझिराख्नुहोस्, आमा पछिको कसैले निस्वार्थ तपाईँलाई माया गर्छ भने त्यो श्रीमती मात्रै हो। जुन कुरा त्यही ठाउँमा श्रीमानले गर्न सक्दैन भन्ने कुरो तपाईँले आज प्रष्ट पारिदिनु भएको छ। यो सबैको जड मै हुँ। एउटा भ्रमले गर्दा यति सोझी बुहारीलाई मैले त्यत्रो आरोप लगाएँ। अनि एउटा नाबालक नातिनीसँग उसको आमाको माया खोज्न थालेँ मैले। सक्सेस भने मलाई माफ गरिदे मनमाया। त्यतिखेर मैले बुढाको कुरालाई सत्य मानेर बुद्धि पुर्याएको भए मेरो घर आज लथालिङ्ग हुने थिएन। खोइ त, त्यतिखेर मैले भन्दा खाउँला चाहिँ गर्यो तिमीहरूको आमा छोराले। भइगयो नि त बा, आमाले पनि भ्रममा नाना थरी भन्नुभएको रहेछ। दाइ, सक्नुहुन्छ भने मलाई माफ गरिदिनुहोस्। मैले रिस र आवेगमा आएर तपाईँलाई हातपात गरेँ। अनि बुढी, मैले त माथि ठुलो अन्याय गरेँ। तँलाई यस्तो दुःख पर्दा, साह्रो गाह्रो पर्दा
मैले तँलाई ओत दिन पर्ने, मैले त झन् तँलाई धेरै पीडा दिने काम गरेँ। हेर बुढी, अब मबाट त्यस्तो कहिले पनि हुँदैन। सक्छस् भने मलाई माफ गरिदिनु। मैले यो कुरा त्यस्तो होइन भन्दाखेरि न आमाले कुरा सुन्न चाहनुभयो न त तपाईँले। अन्जानमा गरेको गल्तीको पश्चाताप गरे मात्रै त्यो सजाय पूर्ण हुन्छ, तर अन्जानमा गरेको गल्तीको पश्चाताप गर्नु नै सबैभन्दा ठुलो सजाय हो, जुन आजको दिनमा तपाईँले आफ्नो श्रीमतीसँग गरिसक्नु भएको छ र आमाले पनि। तपाईँहरूले सबै कुरा बुझ्नुभयो नि वास्तवमा भएको कुराहरू। हेर चोपे, अब यस्ता कामहरू चाहिँ कहिले पनि नगर्नु नि फेरि। प्रताप बाबु, हाम्रो यो लथालिङमा भत्ता भुग्नु भएको घरलाई हजुरले ईश्वरीयकरण गरेर बचाइदिनु भयो। हजुरलाई कुन शब्दले धन्यवाद दिनु? हजुरलाई जति धन्यवाद दिए पनि कमै हुन्छ होला। बुवा, हजुर त हाम्रो गार्जेन जस्तो मान्छे, बरु यो हातले मेरो शिरमा राखेर आशीर्वाद दिनु बुवा। मैले गर्न खोजेका अभियानहरू सबै पुरा हुन् भनेर यसरी मलाई हात जोड्ने होइन बुवा। ल बहिनी, अब म लाग्छु। आमा बुबा, मबाट कुनै गल्ती भएको छ भने मलाई एउटा छोरा सम्झेर माफी गरिदिनु होला है। अनि मैले यो घरमा नाता जोडिसकेको छु। मनमाया मेरो बहिनी, अब यो बहिनीलाई यस्तो कहिले पनि दुःख नदिनु है। यी बहिनीलाई अन्याय र अत्याचार गरेर यस्तो भ्रमको खेती गरेमा कानुनी उपचार गर्न पनि मैले जाने छु। फेरि हेर सुपाडे भाइ, मलाई त अलि हतार छ। वडा कार्यालय जानुपर्ने छ, वडा अध्यक्ष पर्खेर बस्नु भएको होला। ल आमा बुवा बहिनी ज्वाइँ नानी सबैजना मिलेर बस्नु है। सबैलाई मेरो नमस्कार है। ल जाउँ। उहाँले भनेको कुरा एकदमै सही हो। हेर्नुहोस्, तपाईँहरूले गर्दाखेरि झन्डै यो घरमा ठुलो दुर्घटना घट्न आँटेको थियो, तर धन्न उहाँ आइदिएको भएर उहाँले यो घरलाई बचाइदिनु भएको छ, यो घरको इज्जत बचाइदिनु भएको छ। तपाईँहरूले यो कुरा बुझ्नुपर्छ। तपाईँहरू राम्रोसँग मिलेर बस्नु, त्यसमा हाम्रो ठुलो साथ हुनेछ पछिसम्मको लागि है त। ल अहिले त जान्छ। हस् त, हस् त, हस् बहिनी है त। बाई बाई, धेरै पढ्नु है। पढेर ठुलो भन्दा असल मान्छे बन्नुपर्छ है। हस् त।